मगर नानी को एला खबारा सलती बाजार में देती सन्नानी सलती बाजार में मन पर्यो करनी हो एक नजर में सतासी अठासी उनासी में कुन ठुलो हो उनासी ठुलो के छ नानीहरू नमस्ते नमस्ते तिमीहरूको नाम के हो वर्षा पोखरेल म कक्षा चारमा पढ्छु मेरो रोल नम्बर 22 म 8 वर्ष पुगेकी छु अनि तिम्रो अञ्जु पोखरेल मेरो नाम कक्षा 3 मा पढ्छु मेरो रोल नम्बर 17 हो म 7 वर्ष पुगेकी छु अनि तिम्रो नमस्ते मेरो कमला आचार्य हो म 2 क्लासमा पढ्छु मेरो नम्बर 1 हो 2 कक्षामा पढ्छु नम्बर 1 कुन स्कुलमा पढ्ने 2 13 छ स्कुलको नाम के हो धर्मावती 90 ओखो अनि थम्च्याङ नेता प्युठान कतिको पढ्छौ पढ्छौ अनि गीत गाउन जाने छैन ल सबैले पालो पालो गर्दै गयो भने सुरुमा वर्षाले गीत गाउनु ल अलि यता हेरेर त्यति हो अनि फुला फुल बारीमा पुतली कलारा तेबी कमा लगास लाग्यो र पमरा माउजीले रस चुसन्छन् बगैँचामा पाकेका फल फुल खान्छन् मगा मगा फुलको बस्ना चल हर रुखामुनि शीतल हावा चल्यो सरर धोबी चोरी गाउँछु ताली नाच्छु साली नानी नाच्छु ल अब यिनले गीत गाउँछ नि अब ल बेला हो गैरी खेताको ठिकै छ बिहान हजुर के छ खेताको सल्ती बजारमा भेटियो सन्नानी सल्ती बजारमा मन पर्यो गर्नी हो एकै नन्दरमा हान्देऊ कि गुलेनी दनकाइ भर मगर नानी को एला खबर सल्ती बाजार में भेटियो सन्नानी सल्ती बाजार में मन पर्यो गर्नी हो एक नजर में मन पर्यो गर्नी हो एक नजर में कोला मन पराको मन परे सर हो अब सबै तिनजनाले जो एकैचोटि एउटा गीत गाउँदो ल अलि राम्ररी जोडले बगैँचामा पाकेका फल फुल खान्छन् मगा मगा फुलको बस्ना चल्यो हरर रुखा मुनि तल आवा चल्यो सरर धोबी चोरी गाउँछिन् डाली डाली ल ठिक छ भयो सय ढुङ्गा गीत गाउन जाने हो नि सय ढुङ्गा फुल ल गीत गाउँदो ल गीत गा जोडले नेपाली
स्कुलमा गाउँछौ? ओहो, राम्रो गीत गाउने छौ तिमीले पनि त। स्कुलमा सरहरूले पिट्छन् पिट्दैनन्? कसले हो पिट्ने? होमवर्क त गर्नु पर्यो नि, होमवर्क गर्छौ कि नै? कखरा भन्न जानेछौ? ल भन त। ल अब मैले जे सोध्छु त्यसको उत्तर जसले चाँडो भन्छ त्यसले चक्लेट पाउँछ है। एक पछि कति आउँछ? तिनमा एक घटा कति हुन्छ? तिनमा एक घटाउँ त चार हुन्छ। तिनमा एक घटाउँदा जिरो हुन्छ। कति कक्षामा पढ्छ तिमीले? तिनवटा माटा डल्ला छन्, त्यो तिनवटा माटा डल्लामा एउटा झिक्दा कति हुन्छ? हो सतासी अठासी उनासीमा कुन ठुलो? सतासी अठासी उनासीमा कुन ठुलो? हो उनासी ठुलो। उनासी पछि कति आउँछ? सतासी पछि अठासी पछि अनि उनासी ठुलो रहेछ? उनासी ठुलो हो छ? ओहो, तिमीले त खुब पढ्ने हो हुन्छ। तैँले भने चारमा चार जोड्दा कति हुन्छ? चारमा चार घटाउँदा दुई दुना दुई दुना चार। खै यहाँ गतो के भन्नु धान दाँत फाले फाले फेरि भन्छु मैले सतहत्तर अठहत्तर उन्साठीमा कुन ठुलो? सतहत्तर अठहत्तर उन्साठीमा सतहत्तर अठहत्तर उन्साठी सतहत्तर अठहत्तर उन्साठी सतहत्तर अठहत्तर उन्साठी भनेको छु। अब बयासीमा पुग्यो तिमीले त पढ्ने छु। ल ठिक छ, अब तिमीले जान्नौ। अब यो भिडियो हेरेर बस्नेलाई के भन्छौ? के न हो हामीलाई सबैले हेर्नु होला भनौँ। अनि त्यसपछि यो भिडियोलाई हो र ल एकचोटि हाँसौ सबैजना। कसले जित्छ? मैले जित्छु।